नमस्ते, स्वागत छ हजुरहरुलाई TechGyan नेपालीमा। आजको यस भिडियोमा हामीहरुले PDF फाइललाई एडिट कसरी गर्ने सिक्न गइरहेको छौं। ओके, सो लेट्स गेट स्टार्टेड। यसको लागि सर्वप्रथम हजुरहरुले आफ्नो फोनमा भएको कुनै ब्राउजरलाई ओपन गर्नु होला। म क्रोमलाई ओपन गर्छु र त्यसपछि सर्च बटनमा गएर SEJDA भनेर लेख्नु होला र त्यसपछि त्यसलाई सर्च गर्नु होला। सर्च गरेपछि फर्स्टमा आएको सेजडा PDF भन्ने वेबसाइटमा थिच्नु होला। यहाँ थिचेपछि हेर्न सक्नुहुन्छ PDF डकुमेन्ट भनेर हेराइएको छ। अब हजुरहरुले आफ्नो PDF एडिट गर्नको लागि यसमा थिच्नु होला। यहाँ थिचेपछि यहाँ अपलोड फाइल हेर्न सक्नुहुन्छ, यसमा पनि थिच्नु होला र त्यसपछि तल देखाइएको मिडिया पिकर भन्ने हुन्छ त्यसमा थिच्नु होला। यति गरेपछि हजुरहरुको फाइल खुल्नेछ र हजुरलाई एडिट गर्नुपर्ने फाइललाई सिलेक्ट गर्नु होला र सिलेक्ट गरेर त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मेरो PDF फाइल यहाँ ओपन भएको छ र म यो PDF फाइलको नाम चेन्ज गर्दै छु हैन। अब त्यसको लागि त्यहाँ थिच्नु होला, नेममा थिच्नु होला र हेर्न सक्नुहुन्छ अब मैले एडिट गर्न सकिरहेको छु। त्यहाँ जे लेख्नु पर्ने छ त्यो लेख्नु होला र साथसाथै यहाँ अरु फिचरहरु पनि हजुरहरुले पाउनुहुन्छ। यहाँ हजुरहरुले कुनै टेक्स्टलाई बोल्ड गर्न सक्नुहुन्छ, साइजहरु पनि इन्क्रिज गर्न सक्नुहुन्छ अथवा अरु कुनै एडिट गर्नु परेमा सबै एडिटहरु यहाँ हजुरहरुले फ्रीमै गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले यहाँ आफ्नो PDF फाइललाई एडिट गरिरहेको छु। यसरी नै हजुरहरुले पनि आफ्नो PDF फाइललाई एडिट गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ मैले यहाँ नाम चाहिँ एडिट गरिसके। मलाई फर एक्जाम्पल यहाँ थ्यांक यू लेख्नु छ भने त्यहाँ स्क्रिनमा थिच्नु होला र त्यसपछि यहाँ थ्यांक यू लेख्नु होला र मलाई यो टेक्स्टको साइज नै बढाउनु छ र यसलाई बोल्ड पनि गर्नु छ। त्यसको लागि त्यहाँ थिच्नु होला र त्यसपछि त्यहाँ साइडमा हेर्न सक्नुहुन्छ बी लेखेको त्यसमा थिच्नु होला। त्यसपछि त्यो आफै बोल्ड हुनेछ र त्यहाँ फन्टको अप्सन पनि हेर्न सक्नुहुन्छ र त्यहाँ साइजको पनि अप्सन हेर्न सक्नुहुन्छ। म साइजलाई भने अलिकति बढाउने छु। अब हेर्न सक्नुहुन्छ मैले यहाँ साइजलाई बढाइसकेको छु र मलाई चाहिने जति एडिट भइसकेको छ। अब हजुरहरुले पनि आफ्नो PDF फाइललाई एडिट गरेपछि त्यहाँ एप्लाई चेन्जेस हेर्न सक्नुहुन्छ, त्यसमा थिच्नु होला। यति गरेसँग हेर्न सक्नुहुन्छ अब डाउनलोडको अप्सन आइसकेको छ। अब डाउनलोड गर्नको लागि हजुरहरुले डाउनलोड बटनमा थिच्नु होला। थिचेपछि हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन फेरि आउँछ, त्यसमा थिच्नु होला र यति गरेपछि हजुरहरुको एडिटेड फाइल डाउनलोड हुनेछ। म ओपन गरेर पनि हेराइदिन्छु हजुरहरुलाई। हेर्न सक्नुहुन्छ म अब फाइललाई आफ्नो ओपन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम चाहिँ अर्कै थियो, अहिले हेर्न सक्नुहुन्छ राजु श्रेष्ठ भनिरहेको छ र तल थ्यांक यू पनि लेखिरहेको छ। यसले गर्दा हजुरहरुको PDF को क्वालिटी पनि घट्दैन र साथसाथै हजुरहरुले गर्नुपर्ने सम्पूर्ण एडिटहरु गर्न सक्नुहुन्छ। हस्त आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट र एउटा शेयर गरिदिनु होला। हस्त धन्यवाद। We'll see you in the next video. Till then, take care. Bye.